हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी थर्मोमेट्री एन्ड थर्मल एक्सपान्सनको न्युमेरिकल पार्ट 1 गर्न गइरहेको छौँ र फर्स्टमा हामी बोर्डमा आइसकेको क्वेसन गर्छौँ र सबै स्टुडेन्ट्सलाई के स्ट्रङली रिकमेन्ड गर्न चाहन्छु भने कि न्युमेरिकलमा आउनुभन्दा अगाडि यसको थियोरिटिकल पार्ट पनि रिभाइज गरेर राम्रो हुन्छ। बिना थियोरिटिकल पार्ट डाइरेक्ट न्युमेरिकलमा आइन्छ भने हामीलाई समस्या आउन सक्छ। ठिक छ, र आज हामी यहाँ के गर्छौँ भने 4वटा क्वेसन गर्न गइरहेको छौँ 4 क्वेसन्स, र यो क्वेसन कुन कुन टाइममा सल्भ भएको छ भनेर यसको सल्भिङ टाइम पनि त मैले कमेन्टमा राखिदिएको छु र तिमी त्यहाँ हेर्न सक्छौ मजाले। र रस आवरमा एक्जाम टाइममा कुनै पर्टिकुलर क्वेसन अड्किन्छौ भने त्यहाँ क्लिक गरेर तिमीले भिडियो त्यहाँ हेर्न सक्छौ। र अर्को इन्फर्मेसन हेर कि यो यदि तिमीलाई राइटिङ अलि सानो र अनक्लियर लागिरहेछ भने यसको क्लियर भर्जनको पनि मैले लिङ्क हाल्दैछु तल, कि तिमीले त्यहाँ तल डिस्क्रिप्सन अथवा कमेन्टको लिङ्कमा क्लिक गर्छौ भने यसको हाई क्वालिटी फोटो खुल्छ र तिमी त्यहाँ मजाले हेर्नु यदि यो बुझिएन भने। ठिक छ, अब यहाँ त म ठुल्ठुलो ह्यान्डिङ गर्छु, बुझिहाल्छौ र यहाँसम्म ठिक छ है। ल अब हामी जाउँ क्वेसन्समा हेर, केही टाइम कोअपरेट गर, फाइदै हुन्छ। अब फर्स्टमा हेर्दै क्वेसन नम्बर 1। अब क्वेसन नम्बर 1 ले के भन्छ र, अ ग्लास फ्लास्क अफ भोल्युम 400 cm³ इज जस्ट फिल्ड के अरे भने त यहाँ के अरे भन्दा जस्ट फिल्ड हेर, जस्ट फिल्ड भने के हो, टम्म भरियो भन्न खोजे है, विथ मर्करी एट 0 डिग्री सेन्टिग्रेड। अब उसले भन्छ हाउ मच मर्करी एट जी भने हाइड्रा गएर मर्करी हेर विल ओभरफ्लो व्हेन टेम्परेचर अफ सिस्टम राइजेस टु 80 डिग्री सेन्टिग्रेड हेर, अर्थात् 0 बाट 80 मा पुर्याइदियो भने कति मर्करी पोखिएला भन्छ। ठिक छ, अब यो क्वेसनको मेन थिम भने के हो भने अनइक्वल एक्सपान्सन हेर, के भन्दियो अनइक्वल हेर, अनइक्वल एक्सपान्सन। यो क्वेसन यो प्रिन्सिपलमा बेस्ड छ र ध्यान दिएर हेर्नु। यहाँ अब डायग्राममा बुझाउँ है थोरै हेर। फर्स्टमा चाहिँ फ्लास्क बनाऊ हेर यहाँ। अब सपोज यो फ्लास्क हो है, सपोज गरिदेऊ दिस इज फ्लास्क हेर। ठिक छ, यसलाई तिमी अब हिट गर्छौ हेर, अथवा 80 डिग्री पुर्याउँछ टेम्परेचर। ठिक छ, अब यो अलि ठुलो हुन्छ यो, अब थोरै ठुलो बनाऊ है। ल सपोज अलिकति बढ्यो ल, हल्का ठुलो गरे। ठिक छ, अब हामीले गरे के छौँ भने यसमा अब मर्करी भइरहेको छौँ जस्ट फिल्ड हेर। जस्ट फिल्ड भने के भने टम्म भर्ने। सपोज यहाँ आएर तिमीले यसरी टम्म के गर्यो भने मर्करी भर्यो हेर, भरिदियो मर्करी यहाँ। तिमीले यसरी के गरिरहेको छौ भने मर्करी भरेछौ हेर। ठिक छ, ध्यान दियो है, ध्यान दियो, मर्करी भरियो। अब उसले के भन्छ भने कि भोल्युम अफ ग्लासको फ्लास्कको के छ भने भोल्युम ल 400 cm³ हेर, अर्थात् यो ग्लासको भोल्युम जुन छ यसलाई हामी के भनौँ VG मानौँ ल, इनिशियल भोल्युम हेर। यो कति छ भने 400 के भन्दियो त ल cm³ हेर, यसले यसको इन्टरनल भोल्युम भन्न खोज्या हेर। अब जस्ट फिल हो टम्म भर्यो भने त मर्करीको पनि भोल्युम सेम हुन्छ, अर्थात् के भन्छ ल यी भोल्युम अफ मर्करी यहाँ आएर यी मर्करी Hg को पनि भोल्युम के हुन्छ त ल हामी Vm मानौँ, त्यो कति हुन्छ भने यो पनि 400 नै cm³ हुन्छ र, किनभने यो ठ्याक्कै भरिया छ र 400 cm³ भने के हो, यो फ्लास्कको इन्टरनल भोल्युम हो र आफ्नो इन्टरनल भोल्युम जति छ त्यति नै त्यसले लिक्विड राख्न सक्छ र। यहाँसम्म बुझिन्छ? बुझिन्छ। अब तिमीले गर्छौ के भने कि यसलाई 80 डिग्री पुर्याउँथ्यो, यो 0 डिग्रीमा थियो र अब यो कहाँ पुग्छ भने यहाँ 80 डिग्री सेन्टिग्रेड पुगिरहेछ र। अब यो हुन्छ भने दुईटै कुरा एक्सपान्सन गर्छ र, ग्लास पनि मर्करी पनि हेर। अब यहाँ के भने अनइक्वल एक्सपान्सन भनेको मतलब के भन्छ त ल कि यसमा दुईटै सेम रेसियोमा एक्सपान्सन गर्दैन यार, मर्करी बढी एक्सपान्ड गर्छ ग्लास भन्दा। अब मलाई के थाहा पाउने, यो कसरी थाहा हुन्छ भने यो एक्सपान्सिभिटी हेरेर थाहा हुन्छ र, कोएफिसिएन्ट अफ एक्सपान्सन भन्छौ नि, यहाँ थाहा हुन्छ मर्करीको 1.8 छ र 10⁻⁴। अब ग्लासको के छ भने 0.4। अब यो अल्फा हो इन्टु 3 गर गामा आउँछ र, अब गामा कति आयो भने यहाँ इन्टु 3 गर्दा 1.2 आयो र 10⁻⁵ छ, यहाँ -4 छ र, भनेपछि मर्करी बढी एक्सपान्सन गर्छ, मर्करीको भ्यालु ठुलो छ र त्यहाँ, बुझ्यौ? अर्थात् मर्करी बढी एक्सपान्ड गर्यो भने त अब यो नयाँ जुन भोल्युम छ यसमा अट्दैन हेर। अब यो अब के भन्छ थोरै पोखिन्छ र, अब पोख्यो रे बाहिर, अब अलि बाहिर पोख्यो रे, बुझ्यौ है, बाहिर पोख्यो रे। अब बाहिर कति पोखेला भन त ल, अब बाहिर कति पोखेला भन कि जति भोल्युम बढी भएको छ र, जति भोल्युम बढी भएको छ र। अब यहाँ के हुन्छ भने भोल्युम अफ ग्लास पनि बढ्यो, यसलाई VG ड्यास लेखौँ हेर। यहाँ भयो के भने भोल्युम अफ मर्करी पनि बढ्यो र, मर्करी पनि बढ्यो Vm ड्यास हेर। तर यहाँ के छ भने त रिलेसन यस्तो छ अरे कि Vm ड्यास भने के हुन्छ भने VG ड्यास भन्दा ठुलो छ र, किनभने ड्यू टु अनइक्वल एक्सपान्सन। अब यो जुन पार्ट पोख्यो, अब कति पार्ट पोख्यो भन त ल, यो भनेको यो टोटल ग्रीन माइनस ब्ल्याक हो हेर।
अर्थात् के भन्दै त ल यो vm dash minus vg dash हुन्छ बुझ्छौ है यो निकाले भइहाल्यो तुरुन्तै अनि तिम्रो कति पार्ट एक्सपेल्ड आउट भयो तुरुन्तै आइसक्यो हेर ठीक छ अब हुन्छ नि मजाले ल यो गरे भइहाल्छ तुरुन्तै भनेपछि हामी फर्स्टमा के गर्ने होला vg dash निकाल्ने त्यसपछि vm dash निकाल्ने अनि डिफरेन्स निकाल्ने हेर बुझ्छौ है सिम्पल एकदम सजिलो छ अनि यहाँ तिमीलाई देखे छ अरे भ्यालुज अफ गामा र अल्फा तिमीलाई दिएको हुन्छ है एक्जाममा ल अब हामी गर्न थालिहालौँ ल फर्स्टमा थोरै गिभन हेर्देऊ हेर ल गिभन हेर्देऊ ल भोल्युम अफ मर्करी भोल्युम अफ ग्लास हेर इनिशियल भोल्युम है तिमीले यसलाई ल्याङ्ग्वेज लेख्नुपर्छ है एक्जाममा यो कति छ मतलब 400 सीसी छ र सिएम क्यूब क्युबिक सेन्टिमिटर हेर तिमीले यसलाई एसआईमा नगरे पनि हुन्छ लास्टमा आन्सर सीसीमै निस्किन्छ बुझ्छौ है ल अब ध्यान दिऊ त ल अब यसपछि हाम्रो के छ भने अल्फा ग्लास हेर अल्फा ग्लास कति छ मतलब 0.4 into 10 को पावर minus 5 केल्भिन हेर थाहा छ हामीलाई यो अब गामा चाहिन्छ हामीलाई किन दिस इज भोल्युमेट्रिक एक्सपान्सन अब यो भने के हुन्छ भने 3 अल्फा हुन्छ थाहा छ हामीलाई यो ठीक छ है अब यो भने के हुन्छ भने 3 into 0.4 into के हुन्छ भने 10 को पावर minus 5 पर केल्भिन हेर यो गर्दा के आउँछ भने 3 into 0.4 1.2 into 10 को पावर कति भन्दै त ल -5 पर केल्भिन हेर यहाँसम्म बुझ्यौ बुझ्यौ हेर अब अर्को हामी के निकाल्ने हो न मर्करीको निकाल्नै परेन गामै दिएर छ यार परेन त्यसमै अब गामा मर्करी कति छ त ल 1.8 into 10 को पावर -4 हेर यो पनि पर केल्भिन अनि अर्को हाम्रो टेम्परेचर चेन्ज हेर्देऊ 0 बाट 80 मा हेर अब डेल्टा थीटा यो भने के छ भने 80 डिग्री -0 डिग्री हेर सेन्टिग्रेडमा यो के आउँछ भने 80 आउँछ हेर ठीक छ अब तिमीले भन्ला हो हामीलाई यहाँ केल्भिनमा दिया छ यहाँ सेन्टिग्रेडमा आयो फरक पर्दैन हेर किन दिस इज डिफरेन्स तिमीले यसलाई केल्भिन बनाऊ यसलाई केल्भिन बनाऊ अनि घटाउ त फेरि पनि 80 आउँछ हेर थाहा छ हामीलाई यस्तो तर डिफरेन्समा फरक पर्दैन हेर डेल्टा थीटा सेम हो त्यो यहाँ पनि पर केल्भिन पर सेन्टिग्रेड राख्नु सेम हो हेर ठीक छ यो सब आइहाल्यो अब हामी निकालौं त्यो ड्याश वाला कुरा निकालौं हेर ध्यान देऊ फर्स्टमा त नाउ ल vm ड्याश हेर यो भने के हुन्छ भने इनिशियल भोल्युम अफ मर्करी 1 प्लस के हुन्छ गामा अफ मर्करी डेल्टा थीटा हेर थाहा छ हामीलाई यो फर्मुला एकदम इजी छ हेर अब यहाँ के हुन्छ भने vm ड्याश अब vm हाम्रो के छ भने 400 अब 1 त 1 हो प्लस अब यो कति हुन्छ त ल 1.8 into 10 को पावर -4 into कति भने 80 हेर into 80 हो into 80 हो रे बुझ्छौ है ल बुझिहाल्छौ अब यो हामी निकाल्छौं ठीक छ अब यहाँ थोरै मेटौं है ल बुझिहाल्छौ मजाले अब हामी के पनि निकालौं न ग्लासको पनि निकालौं अल्सो ल vg ड्याश यो भने के हुन्छ भने vg 1 प्लस के हुन्छ भने गामा अफ ग्लास डेल्टा थीटा बुझिहाल्छौ अब vg हाम्रो के छ भने 400 नै छ 1 प्लस यो कति आथ्यो भने 1.2 into 10 को पावर -5 into 80 हेर बुझिन्छ र अब यो पनि निकाल्नुला ठीक छ है अब क्याल्कुलेटर पार्ट लास्टमा गर्नुला पखन बुझिहाल्छौ हेर यन्त्र रुका एकछिन है त अब नाउ हेर नाउ भोल्युम अफ मर्करी ओभरफ्लोन अब यो कति हुन्छ त यहाँ कि फाइनल भोल्युम अफ मर्करी माइनस के भने फाइनल भोल्युम अफ ग्लास हेर बुझ्छौ हेर यो ड्यास यहाँ भयो हुन्छ अलि ल हेर अब हामी के गरौँ भने यन्त्र लगाऊ सँगै गरौँ है त ल ध्यान दिएर के हुन्छ भने यहाँ 400 ब्र्याकेट लगाऊ 1 प्लस कति भन्दा ल 1.8 into 10 को पावर कति भने -4 हेर अनि इन्टु के छ भने यहाँ थियो तिम्रो 80 हेर यो 405.76 आयो कति आयो भने यो 405 यो कति आउँदछ भने यहाँ लेख्दिला 405 point कति भने 076 हेर 76 है 76 के आयो भने सीसी आयो के आयो भने सीसी मा आउँछ है हाम्रो सीसी मा आएछ तिमीले अब त्यस्तै यो निकालेर यो कति हुन्छ अब 400 ब्र्याकेट हेर 1 प्लस हाम्रो 1.2 into 10 को पावर कति हुन्थ्यो -5 हेर -5 ठीक छ अनि into 80 गरेर ठीक छ यो गर्दा कति आउँछ भने 400.38 आयो अथवा 38 आयो ठीक छ यो पनि सीसी मा आइसक्यो हेर अब हामीलाई के चाहिएको छ भने डिफरेन्स बिट्विन चाहिएको छ यहाँ निकाल्दै हुन्छ के भने यो अब 405 point कति छ त 76 माइनस हेर त्यहाँ कति छ अब 400.38 हेर यो त आँखाले भइराछ हेर 5.38 76 हैन र हो हेर त्यसले कति हुन्छ यो 76 38 हुन्छ हेर ठीक छ है कति हुन्छ भने 38 हुन्छ हेर बुझ्यौ अलि क्लियर लेख्दिनु न म कति हुन्छ भने 5.38 कति भन्दा ल सीसी आउँछ हेर बुझ्छौ है ल यति भोल्युम के हुँदछ भने स्पिल्ट आउट हुँदछ हेर बुझ्छौ मजाले ल सिम्पल क्वेशन छ हेर दिस इज भेरी इजी
ठिक छ है क्लियर छ नि ल अब हामी जाउँ क्वेशन नम्बर 2 मा हेर ठिक छ ल हेर्दै अब क्वेशन नम्बर 2 हेर a steel wire having length 8 meter and diameter 4 mm ध्यान देऊ यहाँ त दुईटा m छ र यहाँ सिंगल छ है is fixed between two rigid supports calculate increase in tension of wire when temperature falls by 10 degree centigrade अनि त्यसपछि यंग्स मोडुलस अफ स्टील तिमीलाई दियो र तिम्रो अल्फा पनि दियो हेर ठीक छ है लिनियर एक्सपान्सन को कोएफिसिएन्ट पनि दियो हेर बुझ्छौ ध्यान से तिमीले निकाल्न भन्छ के भन कतिले टेन्सन बढ्ला अब फर्स्टमा कन्सेप्चुअल पार्टमा छौं हेर कि यसले भन्न खोजे चाहिँ के हो टेन्सन किन बढ्नी हो ठीक छ ध्यान दिएर हेर्दै हेर सपोज हामी यस्तो गर्नु ल यहाँ रिजिड सपोर्ट छ रे ठीक छ यो रिजिड सपोर्ट है यो रिजिड सपोर्ट छ अब अर्को यहाँ छ रे ल यस्तै रिजिड सपोर्ट यहाँ पनि छ रे ठीक छ अब तिमीले गर्छौ के भन यहाँ वायर तिमीले फिक्स गर्छौ रे ठीक छ स्टीलको वायर फिक्स राख्छौ अब यो हलिन है यहाँबाट यो यहाँबाट हलिन वाला छैन र दिस इज फिक्स्ड ठीक छ नि अनि तिमीले वायर राख्यौ अब टेम्परेचर कति छ भन सपोज थीटा छ हेर सपोज थीटा छ अब एकछिन पछि यो के हुन्छ भन थीटा -10 डिग्री सेन्टिग्रेड हुन्छ टेम्परेचर घटाउने यसले अब ध्यान देऊ है टेम्परेचर घट्यो भने अब्जेक्ट के हुन्छ कन्ट्र्याक्ट के हुन्छ भन कन्ट्र्याक्ट हुन्छ अब यो कन्ट्र्याक्ट हो भने त यो सपोर्ट त नजिक आउँदैन हेर अब के हुन्छ यो आफै बढी तन्किदैन त अब यस्तो जुन स्पाइडरम्यानले तान्छ नि दुईपट्टि डोरी साँधेर यस्तो तान्छ नि रेलगाडीलाई याद छ अहिले नि त्यस्तै हुन्छ र यो कि यो कन्ट्र्याक्ट हुन्छ र किन टेम्परेचर घटिरहेछ तर सपोर्ट रिजिड छ भनेर अब डोरी बढी यो पार्टमा स्ट्रेच भएको जस्तो भन्छ तान्ने जस्तो भयो के हुन्छ भने यसरी तान्ने जस्तो के यसरी तान्ने जस्तो हो नि तान्ने जस्तो भयो यसरी स्ट्रेच भयो यो डाइरेक्सनमा के स्ट्रेचिङ भयो रे यहाँ पनि त्यही हो रे स्ट्रेचिङ भइरहेछ किन कन्ट्र्याक्ट हुन खोजिरहेछ बुझ्छौ अनि यहाँ रिजिड छ सपोर्ट अब स्ट्रेच हुन्छ र यो हो यही स्ट्रेचिङ हुनु भनेकै टेन्सन बढ्यो भन्न खोजे आएर अब टेन्सन कतिले बढ्छ भन्छ बुझिन्छ है अब टेम्परेचर यदि 10 डिग्रीले बढा भए पनि टेन्सन बढ्थ्यो र कसरी हो न अब एक्सपान्सन हुन खोज्छ अनि फेरि उता जाने ठाउँ छैन र किन दिस इज रिजिड सपोर्ट त्यो टेम्परेचर तलमाथि हो कि के हुन्छ भन टेन्सन त्यो इन्क्रिज भइ नै हाल्छ र बढा पनि कुरो त्यही हो घटा पनि कुरो त्यही हो र बुझ्छौ है क्लियर छ एकदम ल ठीक छ र अब हामी सल्भ गरौँ अब यसो त डाइरेक्ट फर्मुला छ र म पहिले डाइरेक्ट फर्मुला हाल्न आन्सर निकाल्दिन्छु अनि त्यो म देखाइदिन्छु र फर्मुला काममा आयो भनेर ठीक छ है ल पहिला फर्स्टमा म डाइरेक्ट फर्मुला हाल्दिन्छु है त ध्यान दिनु एकदम सजिलो छ ल पहिला गिवन लेख यो ल्याङ्ग्वेज सहित गिवन लेख है फर्स्टमा के छ भन्दा ल एल हेर लेन्थ कति छ भन्दा ल 8 मिटर हेर अब के त डायमिटर हेर ल डायमिटर कति छ भने 4 mm हेर नाउ अब रेडियस चाहिन्छ हामीलाई कति हुन्छ भने यो 2 mm अथवा कति भन्दा ल 2 × 10⁻³ मिटर हेर एसआईमा हाल्दियो मैले किन सबै सेम सिस्टम चाहिन्छ अब अरु हामीलाई के भनेछ भन्दा ल कि y अफ स्टील दियो तिमीलाई ल y कति दियो भन्दा ल यंग्स मोडुलस कति दियो भने 2 × 10⁻11 हेर यसको युनिट के हुन्छ भने प्रेसरको युनिट हुन्छ र अर्थात के हो पास्कल अथवा न्यूटन पर मिटर स्क्वायर युनिट सेम हो अनि अल्फा पनि दियो हेर अल्फा स्टील ल यो कति छ भन्दा ल उते देखेछ 1.2 × 10⁻⁵ पर केल्भिनमा आउँछ रे यो यदि तिमीलाई दियो र ठीक छ अनि उले भन्छ कतिले टेन्सन इन्क्रिज भयो अब ध्यान दियो त ल इन्क्रिज इन टेन्सन भने इन्क्रिज इन फोर्स जस्तै हो र मैले अगाडिहरु भिडियोमा पनि पढाएको कुरो हो रे हो कि टेन्सन र फोर्स त इक्विभ्यालेन्ट क्वान्टिटी हुनु र दुईटै न्यूटनमा नापिन्छ ठीक छ त्यसैले यहाँ उले के भने टेन्सन कति इन्क्रिज हुन्छ भने के हो त कति फोर्स एक्स्ट्रा क्रिएट हो ड्यू टु कन्ट्र्याक्सन भन्न खोजे ठीक छ बुझिहाल्छौ अब उले के निकाल्नु भन्छ इन्क्रिज इन टेन्सन यसलाई एफ मान्छु ल म यो वाटेर ठीक छ यो फोर्स किसिमको हो र यो फोर्सकै बराबरको हो र द कन्सेप्चुअली फोर्सै हो र यो ठीक छ बुझिहाल्छौ जस्तै हामी यो बब झुन्डाउँदा फेरि t = mg गर्थ्यौ र रेस्टमा छ भने चुप्लाएर तिम्रो यो इनिशियल पोजिसनमा छ भने त्यहाँ के भएको भन वेट भने फोर्स हो फोर्स र टेन्सन ब्यालेन्स भएको हो बुझिन्छ है यसरी हामीले फोर्सलाई यहाँ टेन्सनको इक्विभ्यालेन्ट मान्न पाउँछौँ र यहाँ सब ठीक छ भेरी क्लियर अब यसको डाइरेक्ट फर्मुला छ र पहिला म त्यो हाल्छु है यस्तो हुन्छ रे f भने के हुन्छ भने y यंग्स मोडुलस अनि एरिया अनि अल्फा डेल्टा थीटा यो हामीसँग फर्मुला छ र ध्यान दिएर हेर्नु है म प्रुभ गर्छु अहिले रुका एकछिन हात दिनु पर्दैन म यो डिराइभ गरिदिन्छु रुका एकछिन y भनेको यंग्स मोडुलस a भनेको एरिया अफ क्रस सेक्सन हेर
क्रस सेक्सनल एरिया भन्छौँ नि फर इक्जाम्पल यो वायर छ भने यो सर्कल क्या क्रस सेक्सनल एरिया त्यही भएर त म यहाँ रेडियस निकाल्दैछु है अनि अल्फा त तिमीलाई दिइहालेछ यहाँ एक्सपान्सिभिटी हो अनि डेल्टा थीटा भने तिम्रो टेम्परेचर चेन्ज कति भएको छ भने यहाँ 10 डिग्रीले घट्या छ भनेपछि डेल्टा थीटा हाम्रो कति हुन्छ अब 10 हुन्छ ठीक छ घट्या मतलब -10 हो तर यहाँ त्यसको सिग्निफिकेन्स त्यति छैन बुझ्छौ अब सिधै भ्यालु पुटिङ एन्सर रुटिङ गरिदेऊ र म यो प्रुफ पनि गर्छु है म दोहोऱ्याउँछु आई विल प्रुफ दिस एकछिन ढुका ध्यान दिएर हेर्नु यहाँ अब एफ भने के हुन्छ भने यंग्स मोडुलस कति छ मतलब 2 * 10 को पावर 11 अब एरिया भने के हुन्छ न पाई अनि 2 * 10 को पावर -3 को के भने स्क्वायर इन्टु हाम्रो अल्फा के छ मतलब 1.2 * 10 को पावर कति भन्दा -5 अनि इन्टु अर्को 10 हेर यो किन भने डेल्टा थीटा को 10 हेर अब तिमी ज्यापै हान्देऊ यसलाई ठीक छ अब ध्यान दिएर हेर्दै यहाँ पहिला 10 को पावर 11 -10 को पावर 6 10 को पावर 5 -10 को पावर 5 यो सबै काट्यो र अर्थात यो र यो काट्दो रहेछ रे ठीक छ अब बाँकी के र भने 2 पाई यो 4 स्क्वायर पनि छ 1.2 र 10 हेर ठीक छ र ध्यान दिएर हेर्नु यहाँ और अब f भने के हुन्छ मतलब यहाँ 2 छ अनि यहाँ 4 छ हेर 4 2 चाहिँ 8 हो 8 पाई हेर इन्टु 1.2 इन्टु 10 हेर अथवा के हुन्छ भने 8 पाई इन्टु 12 हेर कसरी भन यो 4 4 2 चाहिँ 8 8 पाई अनि 1.2 इन्टु 10 कति हुन्छ 12 हेर यो मोडुलाइ गरेर आन्सर आइसक्यो तुरुन्तै और अब f भने के हुन्छ मतलब ल मोडुलाइ गरेर ज्यापै टक्कै आन्सर निकाल्नु है कति हुन्छ मतलब 8 पाई इन्टु 12 गरेर यो तिम्रो 301.6 लगभग हेर कति आउँछ 301.59 छ 6 लेखेर गयो यसलाई यो कति भने न्युटन आएर बुझ्छौ यतिले टेन्सन इन्क्रिज भयो र मैले यसरी किन गर्न खोजेँ भने इन्ट्रान्सहरुमा यो 8 पाई इन्टु 12 वाला आइराछ है ध्यान देऊ नि फेरि ठीक छ है अब 12 चाहिँ 96 भयो र ठीक छ अब 96 पाई लेख्नु पर्न सक्छ र ठीक छ है ल बुझ्छौ नि मजाले हाम्रो आन्सर यो भयो रे अब मैले तिमीलाई के बुझाउनु पर्यो न यो आयो कहाँबाट कहाँ से आया था वो त हैन अब हेर्दै गरे त्यसमा यहाँसम्म क्लियर छ है अब यो डिराइभ गरौँ है थोरै डिराइभ गरौँ र डिराइभ नगरिकन त हुन्न र यहाँ कन्सेप्ट बुझ्नै पर्छ है एक्जाममा बिर्स्यो भने डिराइभ गर्नु त हो नि हैन त सधैँ याद हुन्छ भन्ने कुरो छैन तर कन्सेप्ट इज भेरी मच इम्पोर्टेन्ट ल हेर्दै गरे यहाँ अब हाम्रो के चाहिएको छ मतलब डेरिभेसन चाहियो ठीक छ ध्यान दिएर हेर्दै एकछिन मैले ध्यान दिएर सुन है जुन हाम्रो यंग्स मोडुलस छ यसको फर्मुला के हुन्छ भने हाम्रो याद छ स्ट्रेस बाइ स्ट्रेन यहाँ ठीक छ हेर ध्यान देऊ अब अझै कुरा यहाँ हार्दिऊ और अब यंग्स मोडुलस भइहाल्यो स्ट्रेस भनेको के हुन्छ भने फोर्स बाइ एरिया थाहा छ हामीलाई मजाले स्ट्रेन भनेको के हुन्छ भन्नु त इलोंगेसन बाइ ओरिजिनल लेन्थ हेर हामी इलोंगेसन बाइ ओरिजिनल लेन्थ यो लेख्न मिल्छ यो ठुलो खालको है बुझिहाल्छु और अब y भने के भन्नु भयो त f by a इन्टु ओरिजिनल लेन्थ हामी l मानौ इलोंगेसन हामी डेल्टा l मानौ हेर यो बुझ्छौ हेर और अब मलाई चाहियो f हो र यहाँ म चाहियो के हो f हो अब f के आउँछ मतलब y a डेल्टा l by l हेर डेल्टा l by l हेर अब ध्यान देऊ त ल कि तिमीलाई यो थाहा छ र कि डेल्टा l भने के हुन्छ मतलब अल्फा डेल्टा थीटा अनि l हो के मतलब यो रे थाहा छ हामीलाई यो मजाले थाहा छ अब यहाँबाट तिमीले के निकाल्न सक्छौ भने डेल्टा l बाइ l भने के हुन्छ मतलब अल्फा डेल्टा थीटा यो तिमीले पढाएको छ है उता एक्सपान्सिभिटीहरु निकाल्न पढेकै कुरो हो मजाले यो थाहा छ हामीलाई कि चेन्ज इन लेन्थ भनेको प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर प्रोपोर्सनल टु ओरिजिनल लेन्थ अनि हामीले यो कन्स्टेन्ट हालेको थियौ र याद छ है हामीलाई यो ध्यान देऊ नि फेरि लास्टको मात्रै फर्मुला कहिले भोग्नु हुन्न र डेरिभेसनको स्टेप दिमागमा राख्नु पर्छ र ठीक छ नि यो आइहाल्यो र भनेपछि डेल्टा l बाइ l भने के हुन्छ मतलब और अब f भने के हुन्छ भने y a डेल्टा l बाइ l के छ मतलब अल्फा डेल्टा थीटा र यही त मैले लेखेको दिए रे यही हैन त y a अल्फा डेल्टा थीटा बुझ्यौ सिम्पल र तिमीले यो पहिला लेखेर अनि न्युमेरिकल गराए भए नि हुन्थ्यो र बुझिन्छ है मैले यसरी यसलाई डिराइभ गरेर ठीक छ ल हाम्रो 2 नम्बर यसरी के हो न क्लियर कट सक्यो र अब हामी जाउँ के भन्न 3 नम्बरमा आएर ठीक छ ल 3 नम्बर हेर्दै र सँगसँगै गर्नुपर्छ है यो अब क्वेशन नम्बर 3 हेर यहाँ an iron rod of length 100 meter at 10 degree centigrade is used to measure the distance of 2 kilometer on a day when the temperature is 40 degree centigrade भन्छ औले के भन्नु भने क्याल्कुलेट द इरर इन मेजरिङ द डिस्टेन्स भनेर यसले यस्तो भन्दै यहाँ हेर्दै हो फर्स्टमा लेखौँ हामी क्वेशन नम्बर 3 हेर अहिले भन्छ के भने कि सुरुमा हामीसँग एउटा रड छ यसको लेन्थ कति छ मतलब 100 मिटर छ ठीक छ है कति भन 10 डिग्री सेन्टिग्रेडमा यो
करेक्ट 100 मिटर हो र ठिक छ नि तर तिमीले टेम्परेचर बढाउँदैछौ हेर अब यो गरेपछि के हुन्छ यो रडै बढ्यो र यो भन्दा लामो हुन्छ त्यो पक्कै ठिक छ अब यल ड्यास देऊ यसलाई लेन्थ यहाँ आएर अब यो कति छ भने 40 डिग्री सेन्टिग्रेडमा यसको लेन्थ बढिसक्यो र अब यहाँसम्म बुझ्छौ यहाँसम्म बुझ्छौ गयो अब ध्यान दिएर सोध्नु त मिस्टेक कहाँ हुन्छ अब 100 मिटर यो हो हेर अब तिमीले यो रड लगाएर 2 किलोमिटर नाप्न थाल्यौ भने त अब तिमी यसलाई 100 मिटर भन्छौ हेर तर यो 100 मिटर होइन हेर यो त बढी हो हेर यो त लम्बिसक्यो यहाँनिर दिस हेज बिन एक्सटेन्डेड हेर यो त एक्सपान्सनमा गइसकेको छ अब तिमी यसलाई 100 मिटर भन्दै 2 किलोमिटर नाप्न थाल्यौ भने त त्यो त 2 किलोमिटर आउँदैन र अब त्यो त तिमीले गलत नापेर आउँछौ हेर अब यसले नापे ठिक हुन्थ्यो तर तिमीले त्यसले नाप्न गयो हेर त्यो रड त लामो छ र चाहिने भन्दा बुझ्यौ नि अब बुझिन्छ है अब उसले भन्छ इरर कति होला यहाँ इरर किन हुन्छ भने ड्यू टु एक्सपान्सन अफ रड हेर रडै एक्सपान्ड गरिसक्यो यहाँसम्म क्लियर छ अब मलाई यो भनिदेऊ त कि यल ड्यास भने के हुन्छ त ल ग्रेटर देन यल हुन्छ रे यल ड्यास के हुन्छ भने ग्रेटर देन एल किन बिकज दिस इज कन्डिसन अफ एक्सपान्सन हेर यल भन्दा ठुलो हुन्छ र यल ड्यास अब तिमीलाई यो भनिदेऊ त ल यल ड्यास माइनस यल मैले यदि निकाली भने यो के आउँछ भन्दा ल यसको मिनिङ के हो कि यल ड्यास माइनस यल गरे मिनिङ के हो न यो इरर इन मेजरिङ 100 मिटर हो र कि 100 मिटर नाप्दा फेरि यति मिस्टेक हुन्छ र किनभने यसको लेन्थ 100 मिटर हो र बुझ्यौ है अब सपोज एक्सपान्सनमा गएर यो सपोज गरौँ यसलाई 101 भरे लग्यो अब तिमीले के बुझ्यौ न कि 1 मिटर मिस्टेक भयो अब कति नाप्दा 100 नाप्दा बुझ्यौ नि अब तिमीलाई कति नाप्नु छ 2 किलोमिटर नाप्नु छ ठीक छ है बुझिन्छ मजाले भेरी इजी हेर ठीक छ ल यहाँ हेर्दियो अब एकछिन ध्यान दिएर गर्दियो र अब डाइरेक्ट यो निकालेर गरे पनि हुन्छ मजाले ठीक छ नत्र तिम्रो बिस्तारै फर्मुला हाल्दा तिमीले जे गर्छौ त्यही गरे पनि हुन्छ नत्र यसरी पनि त सिधै आउँछ रे एकचोटि झन् छोटोमा आउँछ है अब तिमी जसरी गर्छौ म त्यसरी गरिदिन्छु कम्फर्टेबल तालले है ल ध्यान दिएर हेर्दियो र अब गिभन जीवन नसारै नै हुन्छ होला यो डाइरेक्ट गर्दियो है त ल गिभन बुझिहाल्छौ ल फर्स्टमा यहाँ हेर त ल कि एल ड्यास भने के हुन्छ भने यल 1 प्लस के हुन्छ अल्फा डेल्टा थीटा यो हुन्छ ठीक छ और यल ड्यास अब यल हाम्रो के छ भने 100 1 प्लस हाम्रो अल्फा के को चाहियो भन्दा यहाँ आइरन रड र यहाँ आइरन को यहाँ दिएको छ रे कति छ भने 12 into 10 को पावर -6 into ल डेल्टा थीटा हाम्रो के छ भने 40 - 10 कति हुन्छ भन्दा 30 र बुझ्छ यहाँसम्म बुझ्छ र यो अघिको कन्सेप्ट हो यो झुकेला फेरि उताको त्यो है ल और अब यल ड्यास निकाल्न यहाँ कति आउँछ भने 100 into ध्यान दिऊ है ध्यान दिएर कति आउँछ यहाँ सँगै गर्नु त 12 into 10 को पावर -6 गर्दै गरे into कति भने into 30 plus 1 हेर यो कति आउँछ 1.30 1.30 अनि 36 हेर यस्तो आयो ठीक छ अब यसले मल्टिप्लाई गर्दियो यो कति आउँछ भने सिम्पल हो यता यता दुईटा लानी अथवा 100 point कति आयो त ल 036 आयो कति आयो भने मिटरमा आयो अब यहाँबाट के हुन्छ भने यो बढेछ अब 100 थियो अब के हो भने 100.036 भयो अब म के निकाल्छु भने डिफरेन्स निकाल्छु हेर ठीक छ नाउ अब यल ड्यास माइनस यल अब यो के हुन्छ भने दुईटा घटाउ हेर यो ने के हुन्छ भने सिधै घटाइदिउँ न कति हुन्छ यो 0.036 आयो अब यो ने के हुन्छ भने इरर इन मेजरिङ कति मतलब 100 मिटर हो यो त 100 मिटर नाप्दा फेरि आको इरर हो र रडको लेन्थ नै त्यही थियो ठीक छ अब हामीलाई के चाहियो भने 2 किलोमिटर नाप्दा कति इरर आउला ठीक छ नाउ अब उ लेख्न तिमी नाउ नै गरे हुन्छ त सिधै गरे हो अब गर्दै गरे के आउँछ त्यो हुन्छ के मतलब इरर इन मेजरिङ 2000 के मतलब मिटर यो कति हुन्छ अब तिमीलाई 2000 मिटर चाहियो 2 किलोमिटर भने त्यो अब यो इरर हेर 0.036 यो बाइ 100 गरेर यो त 100 वाला हो बाइ 100 गरेर 1 को आउँछ अब इन्टु 2000 गरेर यो के आयो अब टोटल रिक्वायर्ड गरेर यहाँ युनिट मेथड लाग्यो है यो युनिट को निक्ल्यो यो 1 को लागि निक्ल्यो र अनि इन्टु त्यो गर्दै आन्सर आयो र अब यो गर्दा के होला भने कि यो 1000 र यो दुईटा काट्यो र अब कति हुन्छ भने यो 0.36 भयो यो 0 ले गरेर अनि इन्टु 2 गरेर कति हुन्छ त्यो भने 0.72 आयो र यो कति आउँदैछ भन्दा त ल यो आउँछ तिम्रो 0.72 यहाँ लेख्दिनु अब 0.72 मिटर आयो र बुझ्यौ है मिटरमा निकाल्छ है हाम्रो बुझिहाल्छ गरिएर किन दुईटा 0 काट्यो एउटा 0 ले यसलाई 0.36 मा आउँछ
डबल गरिदियो कति हुन्छ 0.72 हो र यो तिम्रो के आयो त एरर अन मेजरिङ के हुँदै हो 2 किलोमिटर आयो र ठीक छ भेरी इजी एन्ड सिम्पल र क्लियर छ है ध्यान दिएर सोच है सामान्य हिसाब छ अरे यो अलिकति बुद्धि चाहिँ लगाऊ हेर ठीक छ सारै सिम्पल अब 4 किलोमिटर 5 किलोमिटर जेसुकै गर्नुस् तिमी यहाँ निकाल्दियौ युटर्न मेथड रे बुझिन्छ है मजाले बुझ्छौ नि ल भेरी गुड अब यहाँ मैले किन तिमीलाई घटारै देखाइदिएको भने तिमीले यल ड्यास माइनस यल सिधै निकाल्न सक्छौ हेर हाम्रो फर्मुला थाहा छ हेर के छ मतलब अल्फा डेल्टा थीटा र यल डाइरेक्ट तीनटा मन लगाएर यो सिधै आउँथ्यो र तर मैले किन डाइरेक्ट गरिन भने म तिमीलाई यो बुझाउँथ्यो क्या कि कति चाहिँ भन्छ त यति भएछ र बढेर ठीक छ त्यो कन्सेप्चुअली गर्दा अलि लेन्दी भएको छ है यो नत्र यो सबै त एक लाइनमा आउँछ र ठीक छ ल क्लियर छ नि एकदम ल भेरी गुड अब हामी जान्छौँ क्वेशन नम्बर 4 मा हेर्दै हेर त्यो झन् दामी छ ल हेर्दै अब हेर क्वेशन नम्बर 4 यहाँ के छ मतलब अ सेकेन्ड्स पेन्डुलम ध्यान दिँदा सेकेन्ड्स पेन्डुलम भने के हो भने त्यो पेन्डुलम हो जसको टाइम पिरियड के हुन्छ भने लगभग 2 सेकेन्ड हेर ठीक छ है अनि यसको लेन्थ लगभग 1 मिटर हुन्छ र 0.98 0.99 यस्तो मिटर हुन्छ र यहाँ थाहा छ है ल मजाले थाहा छ हेर अ सेकेन्ड्स पेन्डुलम मेड अफ ब्रास हेर ब्रास मतलब के हो त कपर र जिंकको एलोय हो क्यारे हैन त ब्रास भने के हो न कपर जिंक थाहा छ यो मजाले थाहा छ यो त एलोय हो कीप्स करेक्ट टाइम एट 10 डिग्री सेन्टिग्रेड अर्थात उनले एक्ज्याक्ट टाइम कतिमा देखाउँछ भने 10 डिग्री सेन्टिग्रेडमा देखाउँछ क्वेशन यस्तो भन्छ अब हाउ मेनी सेकेन्ड्स विल इट लुज अर गेन दामी क्वेशन कन्सेप्ट एकदम राम्रो छ यसमा लुज अर गेन पर डे भने चाहिँ अझै when the temperature of surrounding rises to 35 डिग्री सेन्टिग्रेड 35 डिग्री सेन्टिग्रेड भएर बढेछ अर्थात 10 बाट 35 पुग्यो भने अब यसले टाइम लुज गर्ला कि गेन गर्ला कति गर्ला र त्यो नि पर डे मा एक दिन भरिमा 24 घण्टामा भन्न खोजेर बुझ्छौ यहाँसम्म भेरी क्लियर अब यसमा तिमीले फर्स्टमा थोरै कन्सेप्चुअल कुराहरु हेर कि गेन भने के हो लुज भने के हो र यो टेम्परेचर बढ्दा के हुन्छ टेम्परेचर घट्दा के हुन्छ ध्यान दिएर हेर्दै है ट्रिक सहित सिकाउँछु म यहाँ ट्रिक सहित छ दामी ट्रिक छ र यहाँ क्वेशन नम्बर 4 हेर्दै गएर ध्यान दिएर हेर्दै त ल समरमा हेर र विन्टरमा हेर यो भन्न खोजे के भने समर मतलब टेम्परेचर बढ्यो भन्न खोजे यार टेम्परेचर बढ्दा के होला यहाँ के हुन्छ भने चेन्ज इन टेम्परेचर पोजिटिभ होला के टेम्परेचर बढ्दा अथवा टेम्परेचर के भने घट्दा यो न खोजे यार बुझ्छौ है यहाँ सब बुझ्छौ मजाले अब यहाँ गर्दा के हुन्छ त ल हामी त पेन्डुलमको कुरा गरिरहेको छौँ र पेन्डुलमको टाइम पिरियड के हुन्छ भने 2 पाई रूट यल बाई जी र यल इज के भने इफेक्टिभ लेन्थ अब लेन्थ त के चेन्ज हुन्छ भने हिटको अमाउन्ट यताउति भएपछि लेन्थ चेन्ज भइहाल्छ र अब हिटले एक्सपान्सन कन्ट्र्याक्सन गराउन सक्छ ठीक छ है अब यहाँ हेर्दा हिट गेन भइरहेछ भने एक्सपान्ड गर्छ हिट लस भइरहेछ भने कन्ट्र्याक्ट गर्छ र लेन्थ त चेन्ज हुन्छ अनि लेन्थ चेन्ज भयो कि के चेन्ज हुन्छ भने टाइम पिरियड चेन्ज भइहाल्छ र बुझ्यौ है यो नखोजे अब ध्यान दिएर हेर्दै त ल यसको लेन्थ बढ्यो भने टाइम पिरियड के भयो त बढ्यो र किनभने यो पनि न्युमरेटर त्यो पनि न्युमरेटर अनि यसको लेन्थ घट्यो भने टाइम पिरियड पनि के हुन्छ भने घट्छ र बुझ्यौ अब समरमा के हुन्छ त के हुन्छ भने लेन्थ इन्क्रिज हुन्छ र किन एक्सपान्सन भइरहेछ अथवा टाइम पिरियड यो पनि के हुन्छ इन्क्रिज हुन्छ र टाइम पिरियड बढ्यो टाइम पिरियड भने के हो त ल एक ओसिलेसन गर्न लाग्ने टाइम पिरियड हो र त्यो टाइम पिरियड भनेको एक ओसिलेसन गर्न कति टाइम लाग्छ भन्न खोजे हो ठीक छ मीन पोजिसनमा स्टार्ट गरेर फेरि मीनमा आइन्जेलसम्म कति टाइम लाग्छ त्यसले चाहिँ भन्छ टाइम पिरियड अब टाइम पिरियड बढ्नु भने के हो घडी के हुनु भयो त यो स्लो हुनु हो र किन भन्दै त ल सपोज ध्यान देऊ ल यो घडी यो पेन्डुलमले जुन छ यस्तो गरेर आफ्नो ओरिजिनल पोजिसन आउन सपोज यसले लाउँथ्यो 5 सेकेन्ड ल अब अर्को पेन्डुलमले सपोज लाग्यो 10 सेकेन्ड अब 10 सेकेन्ड वाला स्लो हुन्छ र यो 10 सेकेन्ड लाएर बल्ल एउटा ओसिलेसन सकिरहेको छ र यसले अहिलेले 5 सेकेन्डमा सकिरहेको थियो यहाँ हाम्रोले 2 सेकेन्डमा सकाउन सक्छ र मतलब टाइम पिरियड थोर हुने के हो न चारवटा ओसिलेसन गर्यो भन्न खोजे हो र बुझ्यौ यहाँबाट भेरी क्लियर यसबाट के बुझ्यौ मतलब कि क्लक के हो स्लोअर र क्लक स्लोअर भयो र अनि स्लो हुन हामी के भन्छौँ लस टाइम र लस टाइम अथवा लस अफ टाइम यो बुझिन्छ र बुझ्छौ है कि लुज टाइम गर्यो टाइम लुज गर्यो सुस्त भयो र यो बुझ्छौ है यो नखोजे आएर क्लियर कट कन्सेप्ट छ अरे यहाँ सपोज इक्जाम्पल लिउँ न कि हाम्रो घडीले 10 डिग्रीमा 24 घण्टा नाप्यो सपोज अब 35 डिग्री भयो भने त ध्यान देऊ त ल ध्यान दिएर सोच
कि उसले 24 घण्टा अब के नाप्छ भन, ऊ त धेरै स्लो छ र अब त भने बुझ्छौ है कि नर्मल घडीले 24 घण्टा नापिसक्यो, उसलाई टाइम लाग्छ र अझै, ऊ त स्लो छ र घडी स्लो हुन्छ नि, अनि त्यसमा एकछिन पछि 24 घण्टा देखिन्छ र अब तिम्रो घडीको ब्याट्री लो वाला कहिले स्लो हुन्छ नि एकदम, कि साँच्चीकैमा चाहिँ कति बजिसकेको हुन्छ, घडी अझै बजेकै छैन र रियालिटीमा 4 बजिसक्यो, घडीमा 3 बजिरहेको छ हेर, ऊ त एकछिन पछि बज्छ अब त्यो, त्यसलाई भन्छ घडी स्लो भएको हेर। ठिक छ है, हो यो कन्डिसन हो र यो। अब यहाँ के हुन्छ भने यहाँ लेन्थ घट्छ र, किन कन्ट्र्याक्सन भएको छ र, लेन्थ घट्ने बित्तिकै टाइम पिरियड के हुन्छ भने टाइम पिरियड पनि डिक्रिज र। अब यो पनि के हुन्छ भने यो फास्टर ओभर छ हेर, किन टाइम पिरियड कम भयो र, फटाफट ओसिलेसन गर्न सक्छ, छोटो मतलब फास्ट हेर, अर्थात् के हुन्छ मतलब गेन टाइम हेर, गेन टाइम र क्लक फास्टर, क्लक फास्ट हुन्छ यो, बुझ्छौ है, यसलाई भन्छ तिमी गेन टाइम हेर। घडी छिटो हुन्छ नि कहिले काहीँ चलाएको भन्छौ नि तिमी, ओ यो हुन्छ र जाडोमा अथवा टेम्परेचर घट्या बेलामा, यो टेम्परेचर बढ्या बेलामा हेर, यो तिमी टक्क लेखेर राख्नु है कतै, फेरि गाह्रो हुन्छ नि फेरि बुझ्न। ठिक छ, अब यहाँ के हुन्छ भने त्यहाँ त समर भइरहेछ, मतलब टेम्परेचर बढिरहेछ हेर, अर्थात् अब टाइम के हुन्छ भने लस अफ टाइम हेर, के भन लस अफ टाइम हेर। ठिक छ, अब यो न्युमेरिकल गर्ने तरिका दुईटा छ र, एउटा हाम्रो नर्मल मेथड, ठिक छ, लङ क्वेसन टाइपको न्युमेरिकल हो र, अनि अर्को इन्ट्रान्सलाई एकदम सर्टकट ट्रिक पनि छ र, एकै लाइनमा एन्सर, एक लाइनमा एन्सर आउँछ त्यसले, तर त्यसले अहिले तिमीले के गर्ने चेक गर्न हुन्छ र, एन्सर भेरिफाई गर्दा त हुन्छ नि त, बुझ्यौ है, त्यो ट्रिक पनि सिकाइन्छ म, ध्यान दिऊ है। ल केही टाइम सुरु गरौँ अब, ल थोरै पढ्दै गएर एकदम ध्यान दिएर है, ध्यान दिएर ल। अब फर्स्टमा त म तिमीलाई ट्रिक सिकाइन्छु र, ट्रिक हेर यहाँ, ठिक छ, ध्यान दिऊ है। अब लस इन टाइम यस्तो हुन्छ है, लस इन टाइम पर सेकेन्ड है, हाम्रो ट्रिक केमा छ पर सेकेन्डमा छ, यो कति हुन्छ त, हाफ अल्फा डेल्टा थीटा, यो गरेर सिधै एन्सर हेर। अनि अहिले म तिमीलाई देखाइन्छु गरेर पनि लेन्दी मेथडले, ध्यान दियो त के हुन्छ यो हाफ अल्फा हाम्रो के छ त, हाम्रो के को घडी ब्रासको हो र, ब्रास यहाँ कतै होला उता हेर 2 × 10⁻⁵ हेर, ठिक छ यहाँसम्म लगभग ठिक छ। अनि डेल्टा थीटा हाम्रो कति छ भने 35 - 10 कति हुन्छ भने 25 हुन्छ र, यति हुने भयो, बुझ्यौ, यो झ्यापझ्याप काट्दियो हेर। अब यसबाट क्या आयो मतलब 25 × 10⁻⁵ सेकेन्ड हेर, कि 1 सेकेन्डमा उसले त्यति टाइम लस गरिरहेको छ। अब हामीलाई चाहिएको के छ पर डे, अब पर डे अब टाइम लस यो कति आउँछ न, अब त्यही टाइम इन्टु अब एक दिनमा 1 सेकेन्डमा यति छ र, अब एक दिनमा कति सेकेन्ड हुन्छ भने 86400 हुन्छ क्यारे है, थाहा छ मजाले गरिहेर तिमी। अब दुईटालाई के गरौ मल्टिप्लाई गर त्यसो भए हो, ल 25 × 10 को पावर कति भने -5 हेर। अब यसलाई तिमी गर 86400 ले यो कति आउँछ भने 21.6 आउँछ र, कति आउँछ भने 21.6 सेकेन्ड आयो र, बुझ्यौ नि। ल ट्रिकले त एन्सर एकै लाइनमा आउँछ र, सिधै एन्सर हेर, ध्यान दिऊ, फेरि दोहोऱ्याउँछु है म, यो पर सेकेन्ड निकाल्यो नि फेरि तिमीले, ठिक छ, पर सेकेन्ड टाइम लस हो, अनि पर डे पर मन्थ पर विक जेसुकै निकाल, पर आवर पर मिनट जे पनि निकाल्न सकिन्छ, बुझ्यौ, सिम्पल युनिटरी मेथड हो, ठिक छ। अब यसरी गरेर मार्क्स त आउन्न र, यो त बुझाएको मात्रै हो, जस्ट तिम्रो सर्टकट गर्ने तरिका हो। अब हामी के गरौँ न, हाम्रो फर्मल प्रोसेसर, बुझ्यौ। ल यो ध्यान दिऊ, कति एन्सर आएको थियो मतलब 21.6 सेकेन्ड हेर, ठिक छ। ल बुझिन्छ यहाँसम्म, यसलाई थोरै मेटौँ हेर, यसलाई थोरै मेटौँ यहाँ। ल अब हामी यो गर्न थालौँ ओरिजिनल मेथड, ल ध्यान देऊ, सोल्युसन। अब गिभन म यहाँ त्यस्तो लेख्दिनँ है। अब हामी के गर्ने फर्स्टमा टाइम पिरियड निकालौँ 10 मा कति हुन्छ र टाइम पिरियड निकालौँ 35 मा कति हुन्छ। ध्यान देऊ अब कि टाइम पिरियड एट 10 हेर, 10 डिग्री भन्न खोजे है, यो 10 डिग्री सेन्टिग्रेड भन्न खोजे अनि फेरि अब यो के हुन्छ भने 2π रुट के हुन्छ भने यल एट 10/g कि 10 डिग्रीमा जति लेन्थ हुन्छ त्यही लेन्थ हाल्ने हो र, यो बुझ्छौ, यो त बुझ्छौ र। अब यसलाई 1 मा नि हाने हेर, ठिक छ यहाँसम्म, भेरी गुड। अब त्यो चाहिँ t एट 35 डिग्री सेन्टिग्रेड हेर, यो डिग्री सेन्टिग्रेड हो यहाँ, सफिक्स राखेको झुन्डाको। ल अब यो कति हुन्छ भने 2π रुट के मतलब यल 35 डिग्री सेन्टिग्रेड बाई g हेर,
यहाँको लेन्थ ठीक छ। अब ध्यान दिऊ यसलाई म यसमा चेन्ज गर्न खोज्दैछु हेर यहाँ हेर्दियो नाउ अजुन तिम्रो L35 छ यो भने के हुन्छ भने L10 1 प्लस अल्फा के भने डेल्टा थीटा यो थाहा छ हामीलाई L2 L1 भन्दै गरे आएर हामीले यो तल मैले टेम्परेचर लेखाए है फेरि बुझ्छौ नि ल। अब यो L35 जस्ता जस्तै छ। अब L10 हाम्रो कति छ भने L10 छ 1 प्लस अल्फा हाम्रो कति छ भने यहाँ उता छ 2 into 10 को पावर -5 into हाम्रो चेन्ज इन टेम्परेचर कति छ भने 25 हेर। अब यसमा तिम्रो के लेखिन्छ त L35 भने कति हुन्छ भने L10 ल यो कति हुन्छ त ल अब गर्दै हेर यो 2 into 10 को पावर -5 हेर ल इन्टु कति हुन्छ भने यहाँ अब into 25 हेर ठीक छ प्लस 1 गर्दै हेर यो 1.005 आयो कति भने 1.005 आउँछ हेर ठीक छ। यति हेर्दै थाहा हुन छ ल बेकार यन्त्र चलाएको ठीक छ यहाँसम्म यो त आइहाल्यो र। अब म यो 2 मा हाल्छु हेर म कहाँ हाल्छु अब 2 मा हाल्छु हेर ध्यान दिऊ यहाँसम्म ठीक छ है। मैले गरे के भने 10 डिग्री को टाइम पिरियड लेखेँ 35 डिग्री को टाइम पिरियड लेखेँ। अब म 35 लाई पनि 10 डिग्री मै कन्भर्ट गर्न खोज्दैछु के हेर यो दुईटाको रिलेसन चाहिएको छ नि त मलाई है बुझ्छौ है भेरी गुड। अब यहाँ हेर्दियो हेर अब थोरै हेर्दियो यहाँ सकिँदैछ अब त। अब नाउ के हुन्छ त नाउ अब T35 यो भने के हुन्छ भने 2 पाई रुट के भने भो रियल 35 हाम्रो आइसक्यो रे L10 into 1.005 ठीक छ बाइ के भने g हेर बाइ के भने g हेर। अब यो के आउँछ T35 ध्यान दिऊ त ल 2 पाई ध्यान दिऊ ल रुट अन्डर L10 बाइ g into रुट अन्डर कति भने 1.005 यस्तो आएर यो बुझ्यौ। अब ध्यान दिऊ त यो त अहिले भर्खर मैले 1 मा लेखेको थिएँ हेर याद आयो यो त हाम्रो कति हो यो त हाम्रो T10 हो हेर बुझिन्छ यो त हाम्रो के थियो भने अघि T10 नै थियो हेर बुझिहाल्छ मज्जाले। अब यो के हुन्छ भने और टाइम पिरियड 35 भने कति हुन्छ भने यो टाइम पिरियड 10 into कति भन्छ रुट अन्डर 1.005 भनेपछि हाम्रो टाइम पिरियड यसरी बढ्दो रहेछ हेर बुझ्यौ त। अब तिमीले के चाहेछ भने पर सेकेन्ड कति लस होला यो टाइम पिरियड त कति हो आउने भ्यालु थाहा छैन तर यहाँ तिमीले सेकेन्ड्स पेन्डुलम भनेको छ यहाँ 2 हुन्छ यहाँ 2 हाल्न सक्छौ यहाँ निक्लिन्छ अर्को केही हेर टाइम पिरियड 2 हाल्न सकिन्छ सेकेन्ड्स पेन्डुलम भने भएर तर सधैँ सेकेन्ड्स भन्छ भने छैन त्यो सेकेन्ड्स नले पनि आन्सर सेमै आउँछ हेर। तर म तिमीलाई जेनरलमा सिकाउँछु यदि तिमीलाई सेकेन्ड्स पेन्डुलम नै गर्न मन छ भने तिमीले यहाँ के हाल्नु 2 सेकेन्ड हाल्नु हेर बुझ्छौ है एन्सरमा केही पनि फरक पर्दैन बुझ्यौ नि। अनि हामी रेसियो निकाल्छौँ भने रेसियोमा काटिहाल्छ सबै ठीक छ ल भेरी गुड यहाँसम्म बुझिहाल्छौ तर म तिमीलाई के गर्छु भने जेनरलाइज नै गरिदिन्छु हेर ठीक छ ल। अब हामी के गर्छौँ भन्दा ल तिमीलाई चाहियो अब के भने कि टाइम लस्ट हेर ध्यान दिऊ त अब के हुन्छ टाइम लस्ट लाइन लस्ट कति हुन्छ अब T35 minus T10 हुन्छ ठीक छ। तर टाइम लस्ट पर सेकेन्ड यो गर्दा के हुन्छ भने बाइ T के भन्छ ल बाइ T10 हेर टाइम लस्ट पर सेकेन्ड हेर यो त टोटल टाइम लस हो। अब तिमीले यो तिम्रो 2 सेकेन्ड हालेर के हुन्थ्यो यहाँ 2 हाल्थ्यौ यहाँ तल 2 नै हाल्थ्यौ नि त अनि कमन तान्दै एकछिन काटिन्छ अहिले हेरेर थाहा पाइहाल्छौ तिमी ठीक छ। अब यो कति आउँछ मतलब यो त यहाँ आइसकेको छ अरे कि रुट 1.005 अनि यो कति हो T10 हेर यो के को लागि हाले हामीले T35 को लागि हालेको माइनस T10 बाइ के भन्छ बाइ T10। अब T10 सबै काटिन्छ यहाँ कमन तान्दियो केमा के भन्छ ल रुट अन्डर 1.005 माइनस 1 हेर किनभने T10 कमन तान्दियो तलसँग काट्छ हेर मैले त्यही भएर तिमीलाई भने यहाँ 2 हाल्दा नि केही फरक पर्दैन कुरो त्यही हो ठीक छ। अब यो गर्दा कति आयो मतलब यो निकाल यसलाई रुट गरे एन्सरलाई -1 गर्दियौ ल यति आउँछ अरे 2.49999 आउँछ हेर अर्थात् यो कति लगभग 2.5 आउँछ रे यो पनि अनि 10 को पावर कति हो 10 को पावर -4 हेर -4 कति हो सेकेन्ड हेर अब यही आथ्यो हाम्रो त ल यहाँ रे 25 into 10 को पावर -5 भन्नु र 2.5 into 10 को पावर -4 सेम टु सेम आयो हेर सेम टु सेम आयो रे यहाँ बुझ्यौ नि सिम्पल हेर। अब म गर्छु के भने टाइम लस्ट पर डे ध्यान दिऊ अब यहाँ सकिसक्यो हेर कि टाइम लस्ट पर डे हेर यहाँ कि टाइम लस्ट पर डे यो के हुन्छ मतलब यही 2.5 into 10 को पावर -4 into 86400 हेर। अब यसको लागि यन्त्र थिच्नु पर्छ पर्दैन यही त हो सेम टु सेम हेर यो कति आयो त हाम्रो 21.6 सेकेन्ड हेर यो राइट हो एकदम करेक्ट आन्सर हो ठीक छ यो गरे आएर तर ध्यान देऊ है यहाँ तिम्रो 2.499 आथ्यो नि मैले राउन्ड अफ गरेको छु यहाँ बुझ्यौ हाम्रो ट्रिकले पनि त्यही निक्लेको थियो हेर बुझ्छौ है यसरी हामीले यसलाई सल्भ गर्न सक्छौं हेर
तिमीले एक्जाममा बोर्ड एक्जाममा त यो मेथड गर्नुपर्छ। तिमीलाई काहीँ टिचरले सेकेन्ड ठाउँमा 2 हाल भन्छ, यहाँ 2 2 हाले पनि केही फरक पर्दैन, काटेर सेमै आउँछ, सेम टु सेम आउँछ, फरक पर्दैन। यो चाहिँ तिमीले के गर्नु भन, एन्सर ट्याली गर्न मात्रै। अनि पछि इन्ट्रान्स दिने बेला आएपछि चाहिँ अनि सिधै यो हाल्ने हो, कहाँ यत्रो गरेर बसिन्छ। ठिक छ र भेरी गुड, क्लियर हो। काहीँ केही समस्या छ मलाई इन्फर्म गर, मलाई कमेन्ट गर। ठिक छ, काहीँ केही मन पर्यो कमेन्ट गर, मलाई सपोर्ट हुन्छ र आफ्नो टाइमको भरपुर युज गर। स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ। सबैलाई नमस्कार।